eSewaले समय समयमा विभिन्न खालका नयाँ फिचरहरू ल्याइरहेको छ। नेपालमा अहिले eSewa मनी वालेट प्रयोग गर्ने युजरहरू एकदमै अत्याधिक रहेका छन्। साथीहरु, अहिले पुनः eSewaले नयाँ फिचर ल्याएको छ जसमा तपाईले कुनै पनि ATM कार्ड नबनाइकन eSewaकै माध्यमबाट एभरेस्ट बैंकको ATM मेसिनबाट क्याश निकाल्न सक्नुहुन्छ। साथीहरु, कसरी निकाल्न सकिन्छ आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु र यस अन्तर्गत तपाईहरुले रु 5000 सम्म क्याश विथड्र गर्न सक्नुहुन्छ एक पटकमा। साथीहरु नमस्कार, म एसटी नोबाने एसटी न्यूज च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईले आफ्नो eSewa मनी वालेटलाई खोल्नु पर्ने हुन्छ। eSewa वालेटलाई खोलिसकेपछि तपाईले एउटा नयाँ फिचर देख्नुहुनेछ, ATM विथड्र। ATM विथड्रमा क्लिक गर्नु साथीहरु। यो क्लिक गर्दा बित्तिकै यहाँनिर सर्च बैंक भनेको छ, तर अहिलेसम्म यहाँनिर एभरेस्ट बैंक लिमिटेड मात्रै रहेको छ। अब बिस्तारै आगामी दिनमा अरु बैंकहरुले पनि यो फिचर यहाँनिर दिनेछन् अथवा सम्झौता हुनेछ भन्ने आशा गरौँ। जस्तै मैले एभरेस्ट बैंक लिमिटेड यसमा क्लिक गरेँ। क्लिक गर्दा बित्तिकै यहाँनिर मल्टिपल अफ 500 ओन्ली भनेको छ। अब यहाँनिर के छ भने हामीले म्याक्सिमम 5000 सम्मको विथड्र गर्न सक्छौं। अब तल पर्पज के रहेको छ त्यो राख्नुस् र रिमार्क्समा तपाईले कुनै पनि राख्न सक्नुहुन्छ, विथड्र ATM अथवा ATM विथड्र लेख्न सक्नुहुन्छ। त्यसपछि तल प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिनेछ। कुनै पनि चार्ज लाग्ने छैन 5000 सम्मको विथड्रमा। अब यहाँ कन्फर्ममा क्लिक गरिदिनुस्। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो एमपिन राखेर अथवा फिंगर राखेर यो ट्रान्ज्याक्सनलाई ओके गर्नुहोस्। अब सक्सेसफुल हुँदा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ। यो देखिसकेपछि अब तपाई एभरेस्ट बैंक लिमिटेडको ATM मेसिन जहाँ रहेको छ ATM मा जानुहोस्। अब ATM बाट निकाल्नका लागि eSewa जुन अघि हामीले 5000 राखेका थियौं विथड्रका लागि र मोबाइलमा तपाईको एउटा मेसेज आउनेछ, ओटीपी कोड आउनेछ। त्यो ओटीपी कोड तपाईलाई आवश्यक पर्छ। यहाँनिर ATM मा गइसकेपछि तपाईहरुले eSewa क्याश विथड्रमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बरलाई राख्नुपर्ने हुन्छ, eSewa आईडी लाई, र कन्टिन्यू गर्नुहोस्। अब अघि तपाईको मोबाइल नम्बरमा आएको ओटीपी जुन कोड रहेको छ त्यो कोडलाई यहाँनिर राखेर पुनः यहाँनिर कन्टिन्यू गर्नुहोस्। यो भन्दा बित्तिकै यहाँनिर तपाईले आफ्नो रकम राख्नुपर्ने हुन्छ, कति हजार निकाल्न चाहनु भएको थियो अथवा eSewaबाट तपाईले कति निकाल्नका लागि त्यो त्यहाँनिर रकम राखेर कन्टिन्यू गर्नुभएको छ। जस्तै यहाँ 5000 छ भने मैले 5000 राखेँ। त्यसपछि यहाँनिर पुनः कन्फर्म गर्दा बित्तिकै तपाईले यसको क्याश रिसिप्ट लिन चाहनुहुन्छ वा हुँदैन, लिन चाहनुहुन्छ भने यस गर्नु होला, चाहनुहुन्न भने नो गरिदिनु होला। यति गर्दा बित्तिकै अब तपाईले सहिलेसँग यसरी विथड्र प्राप्त गर्न सक्नुहुन्छ। साथीहरु, तपाईले पनि यसरी नै आफ्नो eSewaमा रहेको जुन ब्यालेन्स रहेको छ त्यो ब्यालेन्सलाई एभरेस्ट बैंकको ATM बाट सहिलेसँग क्याशमा विथड्र गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।